नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयरसप नेटवर्कमा। सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड लिएर आएको छ। आयोजना ठेक्का सम्बन्धी मापदण्ड 2077ले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ नयाँ किसिमको निर्देशिका लिएर आएको छ। यो किन लिएर आएको छ भन्दै गर्दा पहिला के थियो भने चाहिँ सो व्यवस्थामा चाहिँ कुनै पनि योजना बहुवर्षीय योजना स्वीकृत गर्न चाहिँ अलिकति मात्रै बजेट भयो भने चाहिँ बहुवर्षीय ठेक्काहरू स्वीकृत गरिन्थ्यो। जस्तो कि मानौँ तपाईँको 50 करोडको ठेक्का लगाउनु पर्ने छ बहुवर्षीय, त्यति बेला 1 करोड मात्रै बजेट भयो भने पनि 50 करोडको ठेक्का लगाउने व्यवस्था गरिएको थियो। त्यसले गर्दा राज्यसित अहिले पुरानो ठेक्काको दायित्व तिर्नको लागि 4 अर्बभन्दा बढी नै भइसकेको छ। मतलब 4 अर्बभन्दा बढी चाहिँ दायित्वमै सिर्जना भइसकेको छ। यसले गर्दा यो यस्तै किसिमको सिर्जना बढ्दै यस्तै किसिमको दायित्वहरू बढ्दै गयो भने पछि समस्या ठुलै समस्या चुनौतीहरू आउने भएको कारणले गर्दा चाहिँ नयाँ किसिमको निर्देशिका जारी गरेको छ, जसमा के भनिएको छ भने चाहिँ कुनै पनि योजना बहुवर्षीय योजना स्वीकृत गर्दा कम्तीमा 25% बजेट चाहिँ अहिले हुनैपर्ने। र कस्तो तरिकाले हुनुपर्ने छ भने मतलब जस्तै बहुवर्षीय 3 वर्ष लगाइएको छ भने चाहिँ 3 वर्षभित्र त्यसको भुक्तानी हुनुपर्यो। त्यो 3 वर्षमा जस्तै 3 करोडको ठेक्का छ भने यो वर्ष यदि 3 वर्षभित्र भ्याउने हो भने 1 करोड पैसा हुनै पर्यो। 25% यसको मतलब यो होइन कि 3 करोडको 25% भएर 3 वर्ष ठेक्का लगाउने। यदि 25% पैसा राखिन्छ भने चाहिँ त्यो 4 टाइम्स हुनु पर्यो कि मतलब 4 वर्ष लगाउनु पर्यो त्यसलाई। र कुनै ठेक्का 2 वर्षमा सक्नुपर्ने छ भने चाहिँ 2 आर्थिक वर्षमै सक्ने गरेर त्यसको बजेट राख्नु पर्यो। र 1 करोडको बजेटलाई चाहिँ 4 वर्ष बनाउनु पर्यो भने चाहिँ कम्तीमा 25 लाख हुनु पर्यो। तर होइन 1 करोडको बजेट चाहिँ 2 वर्षमा सक्ने छ भने कम्तीमा 50 लाख चाहिँ यो वर्ष हुनु पर्यो। अझ यसलाई सहज तरिकाले भनौँ, 1 अर्बको योजना लगाउनु छ, 4 वर्ष योजना लगाउनु छ भने अहिले 25 करोड हुनु पर्यो। यदि सोही योजना चाहिँ 2 वर्षमा सक्नुपर्ने छ भने कम्तीमा 50 करोड चाहिँ अहिले हुनै पर्ने छ। यसरी स्रोत सुनिश्चित भयो भने मात्रै ठेक्कालाई चाहिँ बहुवर्षीय योजना स्वीकृत गर्ने नत्र नगर्ने भन्ने चाहिँ एउटा मन्त्री परिषदको निर्णय गरेर अर्थले यसको जानकारी दिएको छ। तर अर्को अर्थ मन्त्रालयले यसको जानकारी दिएको छ। र अर्को यसमा चाहिँ राम्रो प्लस पोइन्ट के छ भने चाहिँ यसलाई चाहिँ अक्षरशः लागू गरियो भने चाहिँ यसमा कुनै पनि दुविधा सायद नपनि होला। एउटा तपाईँको कुनै पनि ठेक्काको चाहिँ निश्चित समयभित्र सकिन्छ भने जुन क्यालकुलेसन गरिन्छ त्यो समयभित्र सक्नलाई चाहिँ निर्माण व्यवसाय होस् अथवा कार्यालय होस् दुवैलाई चाहिँ एक किसिमको प्रेसर पर्ने रहेछ। र अर्को कुरा चाहिँ अझै यसमा थप के भनिएको छ भने चाहिँ कुनै पनि बहुवर्षीय योजनाहरू स्वीकृत चाहिँ कार्तिक महिनाभित्रमै स्वीकृत गर्नुपर्नेछ। भनेको मतलब टेन्डर कार्तिक महिनाभित्रै निकाल्नुपर्ने चाहिँ होइन, त्यसरी पनि नबुझौँ। तर कुनै पनि योजना कुनै एउटा प्रोजेक्ट निकाल्नुपर्ने छ, त्यसलाई कार्तिकमै नसकिएला कार्तिक पछि पनि लाग्न सक्छ। तर त्यो निकाल्नु छ भने चाहिँ पहिल्यै त्यसको प्लानिङ गरेर चाहिँ त्यसको लागत एस्टिमेट यदि हुन्छ भनेर पहिले स्वीकृति लिनु पर्यो। जस्तै 1 अरबको योजना चाहिँ निकाल्नु छ भने चाहिँ पहिला तपाईँको जेठ असारसम्मै लगेर पनि त्यसका टेन्डरहरू निकालिन्थे होइन, बहुवर्षीय योजना स्वीकृत गराइन्थे। तर अहिले त्यस्तो छैन कि अब कुनै पनि बहुवर्षीय योजनाहरू चाहिँ कार्यालयले स्वीकृत लिँदाखेरि चाहिँ कार्तिक महिनाभित्रमै स्वीकृत लिइसक्नुपर्ने छ। स्वीकृत लिइसकेपछि मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिन्छ अथवा त्यसलाई बहुवर्षीय योजना टेन्डरहरू फाल्न सकिनेछ। नयाँ मापदण्डले चाहिँ पुँजीगत खर्च चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ बहुवर्षीय ठेक्काको नयाँ मापदण्डले सघाउने अपेक्षा गरिएको छ। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। नमस्ते।